आज नवरात्र अन्तर्गत सप्तमीको पर्व हो। यो विधि मनुष्यभित्रको शक्ति र सामर्थ्यलाई जगाउने विधि हो। विजयाको अर्थ मनुष्यभित्र रहेको विजय हासिल गर्न सक्ने, जित्न सक्ने शक्तिलाई, सामर्थ्यलाई चिन्ने र जगाउने उपाय हो। र कति मिठो व्यवस्था ऋषिहरूले गरेका छन्, बुझ्ने मान्छेले गरेका छन्। यिनलाई हामी नवरात्र भन्छौँ। रात्रि के हो? रात्रि गर्व हो, रात्रि अव्यक्त हो, रात्रि अदृश्य हो र रात्रि सम्पूर्ण महत्त्वपूर्ण विषयहरूको जन्मथलो हो। रात्रिमा कहीँ कतै भित्र गर्भाधान हुन्छ प्रकृतिमा र त्यो बिस्तारै दिनको उज्यालोमा प्रकट हुन्छ। केही महत्त्वपूर्ण गर्नु छ भने रात्रिको समय, यानी कहीँ जहाँ उज्यालो छैन, जहाँ प्रकृति मात्र एक्लै छन्, कोही पनि छैन, सबै सुतेका छन्, त्यहाँ गएर त्यो सुतेको अवस्थामा गएर जीवनको महत्त्वपूर्ण कार्य गर। नवरात्र र नवरात्र कहाँबाट प्रारम्भ भयो? घटको स्थापना। घट शब्दको अर्थ हुन्छ म भित्र रहेको ऊर्जाको क्षेत्र, जुन घट या घैला जस्तै हुन्छ, घैँटो जस्तै हुन्छ, गाग्री जस्तै हुन्छ। त्यही भएर घट, त्यहाँभित्र पानी भर, पानी त्यहाँ छ, पानी त्यहाँ छ। हामी भित्रको ऊर्जा क्षेत्रमा पुरै ब्रह्माण्डलाई सञ्चालन गर्ने ऊर्जा छ। प्रत्येक व्यक्तिभित्रको ऊर्जाले सम्पूर्ण ब्रह्माण्डलाई सञ्चालन गर्न सक्छ, किनभने व्यक्ति त्यो समस्त ब्रह्माण्डको द्वार हो, समस्त ब्रह्माण्डको कुञ्जी हो। व्यक्तिभित्रको ऊर्जा क्षेत्र सम्पूर्ण ब्रह्माण्डको ऊर्जा क्षेत्र हो, किनभने त्यहाँ मेरो ऊर्जा छुट्टै, तपाईँको ऊर्जा छुट्टै, अर्को व्यक्तिको ऊर्जा छुट्टै हुँदैन। त्यो एउटै ऊर्जा हो। त्यसकारणले त्यसलाई त्यो एकत्वको क्षेत्र वा युनिफाइड फिल्ड पनि भनिन्छ। त्यो क्वान्टम लेभल हो। घटस्थापना यानि म भित्रको आफ्नो भित्रको त्यो क्षमता, त्यो ऊर्जा क्षेत्रको याद आओस्, त्यसलाई म स्थापना गरौँ। सामान्यतया हाम्रो चेतना बाहिर दौडिरहेको हुन्छ, बाहिरका विषयहरूमा, बाहिरका व्यक्तिहरूमा, घटनाहरूमा, परिस्थितिहरूमा। र बाहिर के छ? बाहिर उज्यालो छ, भित्र के छ? अँध्यारो छ। जन्म अँध्यारोमा हुन्छ। हेर्नुहोस् त, आमाले 9 महिनासम्म बच्चालाई आफ्नो गर्भमा राखेकी हुन्छन्, त्यहाँबाट मात्रै त्यो बच्चा जन्म हुन सक्छ। यदि गर्भाधान बाहिर उज्यालोमा भयो भने त्यो बच्चाले जीवन देख्ने सम्भावना रहँदैन। त भित्रको बाहिर जति पनि गर्छौ ठिक छ, यी 9 दिनलाई तिमीले आफू भित्रको उपासना बनाऊ। त्यहाँ फर्क शब्द पनि छ उपासना। उपनयन, आज्ञाचक्र, जहाँबाट ऊर्जा क्षेत्र प्रारम्भ हुन्छ, त्यो उपनयन, त्यो सानो आँखा, त्यो शिवनेत्र, त्यो तेस्रो आँखा, त्यसको छेउमा बस भनेको भएर उपनयनको उपासना भनिएको हो। उपासना गर। त्यहाँ जाऊ, त्यहाँ फर्क, त्यहाँ घटको स्थापना गर। बाहिरको घटले तिमीलाई आफूभित्रको घटको याद आओस्। होइन भने बाहिरका घट त संसारै पुरै घटले भरिदिनु भयो भने केही फरक पर्दैन। वेदका अनुसार व्यक्तिभित्रको ऊर्जा क्षेत्रलाई घटाकाश भनिन्छ। त्यो घटको आकाशमा लगेर आफूलाई स्थापना गर। तिमीलाई जीवनमा जे गर्नु छ त्यहाँ लगेर स्थापना गर।
पहिले त आफ्नो घटलाई चिन। तिमी बाहिर जे पनि गर्छौ, जति पनि कर्म गर्छौ, उपलब्धि हासिल गर्ने प्रयास गर्छौ, त्यो सबैको जन्मभित्र हुन्छ। कुनै कर्म म बाहिर गर्छु भने त्यो कर्म म भित्रको घटमा जन्मिन्छ, त्यो घटाकाशमा जन्मिन्छ। त्यसकारणले त्यहाँ लगेर रोप। र यी बीज चाहिँ 3 प्रकारका हुन्छन्: महाकाली, महालक्ष्मी, महासरस्वती, त्रिदेवीहरू। महाकाली यानि जीवनमा तिमीले शक्तिको, सामर्थ्यको बिउ रोप। महालक्ष्मी यानि त्यो शक्ति सामर्थ्यको आधारमा तिमीले लक्ष्मी यानि ऐश्वर्य आर्जन गर, धन आर्जन गर, धनको बिउ रोप। तर त्यति मात्रैले पुग्दैन, आफ्नो सामर्थ्य जगाऊ, महाकालीलाई जगाऊ। त्यसपछि त्यो सामर्थ्य त भित्र हो महाकालीको। महालक्ष्मीको सामर्थ्य बाह्य सामर्थ्य हो। महालक्ष्मी बाहिर हुन्छन्, देखिन्छन्। धन, सम्पदा, स्वास्थ्य, शान्ति, सम्बन्ध, विद्या, शिक्षा, बल, पराक्रम इत्यादिको रूपमा बाहिर व्यक्त हुने जुन सामर्थ्य छ, त्यो सामर्थ्यलाई महालक्ष्मी भनिन्छ। तर महाकाली र महालक्ष्मी दुईटा कुरा तिमीसँग भयो, भित्री सामर्थ्य पनि भयो, बाहिरी सामर्थ्य पनि भयो भने के तिम्रो जीवन भरिपूर्ण हुन्छ? सनातन विज्ञानलाई थाहा छ कि महाकाली र महालक्ष्मीले मात्रै कहिले पनि जीवन भरिपूर्ण हुँदैन। ज्ञान जीवनको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो। ज्ञान बिना कुनै पनि कुराको पूर्णाहुति हुँदैन। तपाईँ जतिसुकै सामर्थ्यवान हुनुहोस्, जतिसुकै तपाईँ ऐश्वर्यवान हुनुहोस्, तर तपाईँभित्र आफूलाई चिन्ने ज्ञान जन्मिएन भने त्यो सामर्थ्य पनि खेर जान्छ, त्यो ऐश्वर्य पनि खेर जान्छ। त्यसकारणले सप्तमी, अष्टमी, नवमी महा सरस्वतीको आराधना हो। सप्तमीको दिन प्रारम्भ हुन्छ, त्यही भएर हामी फुलपातीभित्रै आउँछौँ। फुल हलुका हुन्छ, ज्ञानको प्रतीक हो। ज्ञान त्यस्तो जसले मलाई मुक्ति दियोस्, हलुका ज्ञान। संसारमा जति पनि हामी शिक्षाको रूपमा सिक्छौँ, यो बडो भारी भड्कम छ, चाहिन्छ तर बडो भारी छ। यसले मेरो तेरो, यसले प्रतिस्पर्धा, यसले वैमनस्य पनि जन्माउँछ, यसले सम्बन्धमा दूरी जन्माउँछ, यसले हार्दिकता जन्माउँदैन। अर्को ज्ञान छ महासरस्वतीको रूपमा, जुन ज्ञानलाई हामी फुलपातीको रूपमा भित्राउँछौँ। त्यो ज्ञानले हामी भित्रको हलुकापन, आनन्दलाई जगाउँछ। न ऐश्वर्यले जीवनमा आनन्द आउँछ, न शक्तिले जीवनमा आनन्द आउँछ। जीवनमा आनन्द त ज्ञानले आउँछ। ज्ञानसँगै जीवन पूर्णाहुतिमा जान्छ। जसको भित्र ज्ञान जन्मियो उसलाई सम्पत्ति पनि काम लाग्छ, बल पनि काम लाग्छ, सम्बन्ध पनि काम लाग्छ, हरेक विषय काम लाग्न थाल्छ। जो व्यक्तिभित्र ज्ञान जन्मेको छैन उसलाई कुनै पनि कुरा काम लाग्दैन। त्यही भएर हामी देख्छौँ कि व्यक्ति अरू बढी धन कमाउन दौडेका छन्, अरू बढी शक्ति आर्जन गर्न दौडेका छन्, तर भित्र कतै शान्ति छैन। ज्ञान शान्ति हो, शान्ति ज्ञान हो। महाकालीमा शान्ति छैन, महालक्ष्मीमा शान्ति छैन, महासरस्वतीमा पुगेपछि बल्ल शान्ति हुन्छ। शान्तिको पाठ त्यहाँबाट प्रारम्भ हुन्छ। महासरस्वतीमा ज्ञानले तपाईँलाई आफूभित्र सबै कुरा खोलिदिन्छ। तपाईँ आफूलाई चिन्नुहुन्छ। आफूलाई नचिनिकन तपाईँले आफन्तलाई चिन्नुभयो त के चिन्नुभयो? मलाई नचिनिकन मेरालाई चिनेर के गर्नु? आफूलाई नचिनिकन आफ्नो सम्पत्ति यो हो, मेरो यहाँ यति यति वस्तुहरू छन्, यति यति मेरा चाहिँ विभिन्न चिजहरू छन्, यति यति मेरा सम्पत्तिहरू छन् भनेर चिन्नुभयो भने कसका सम्पत्ति हुन् कसरी थाहा हुन्छ? तपाईँभित्र आफूलाई चिन्ने जुन परम क्षमता छ, त्यो परम क्षमता महासरस्वतीको क्षमता हो। र त्यो क्षमता यस्तो छ कि भित्रको घटाकाशमा त्यो पुरै भरिभराउ छ। महाकाली भरिभराउ छिन्, महालक्ष्मी भरिभराउ छिन्, महासरस्वती पनि भरिभराउ छिन्।
र त्यो तपाईँकै क्षमता हुन्। त्यस कारणले तपाईँले महाकाली पनि चिन्नुपर्छ, माँ लक्ष्मी पनि चिन्नुपर्छ, माँ सरस्वती पनि चिन्नुपर्छ। नचिनिकन कुनै उपाय नै छैन। यी कुनै बाहिरका देवीहरू होइनन्। आफूभित्रको कुरा नचिनिकन कसरी मुक्ति हुन्छ जीवन? तपाईँले जे पनि गर्नुहोस् केही अधुरो छ भन्ने तपाईँको मनमा लागिरहन्छ। मलाई सम्पत्ति पुगेन कि, मलाई सम्बन्ध पुगेन कि, मलाई खुसी पुगेन कि, मलाई मान्छेले माया गरेनन् कि भन्ने भित्र लागिरहन्छ। यी तीनवटै देवीहरू हामी भित्रका शक्ति केन्द्रहरू, हाम्रो ऊर्जा क्षेत्रका सम्भावनाहरू भएको हुनाले यी सम्भावनालाई पुरै प्रकट नगरिकन कहीँ मुक्ति छैन। मुक्ति कहाँ खोज्नुहुन्छ? अब मुक्ति त आफ्नो विचारबाट मुक्ति हो। तपाईँको भित्रको विचारको क्षमता, तपाईँको जागरुकताले तपाईँ र परमात्माको बीचको दूरी हटाउनुपर्छ। तपाईँ र तपाईँको भविष्यको बीचको दूरी हटाउनुपर्छ र त्यो काम हो महासरस्वतीको। यहाँभित्र हाम्रो ऊर्जा क्षेत्रमा सम्पूर्ण ज्ञानहरू त्यही छ। त्यो सर्वशक्तिमान छ, सर्वसमर्थ छ, त्यसले गर्न नसक्ने केही पनि छैन। तपाईँ आफ्नो ऊर्जा क्षेत्रमा प्रवेश गर्नुभयो भने तपाईँको लागि असम्भव केही पनि हुँदैन। तपाईँ सबै शक्तिहरूको, सबै बलहरूको, सबै सामर्थ्यहरूको केन्द्रमा पुग्नुहुन्छ र तपाईँ उज्यालो पनि बन्नुहुन्छ। तपाईँ बाहिर व्यक्त पनि हुन सक्नुहुन्छ, अभिव्यक्त पनि हुन सक्नुहुन्छ। तपाईँको भित्र र तपाईँको बाहिर दुवैतिर जीवनमा भरिभराउपन आउँछ, जीवन भरिन्छ। तर पनि को भरियो त? केले भरियो? र मेरो अन्तिम सिमाना के हो? त्यो सिमानालाई चिन्नुपर्छ। जबसम्म परमात्माको अनुभूति हुँदैन, जबसम्म ज्ञानको पराकाष्ठामा तपाईँ पुग्नुहुन्न, तबसम्म तपाईँलाई जीवनका कुनै पनि कुराले तृप्ति दिँदैनन्। एकछिनलाई मात्रै पुग्छ, केही बेरलाई, केही दिनलाई, अरूलाई देखाउन मात्रै हुन्छ। मसँग यति सम्पत्ति छ, म यति स्वस्थ छु, यति सुगठित छु, यति सुन्दर छु भनेर देखाउन हुन्छ। म यति गर्न सक्छु भनेर देखाउन हुन्छ। तर त्यो तपाईँलाई काम लाग्दैन। तपाईँलाई काम लाग्ने मात्र ज्ञान हो। त्यो ज्ञानको आराधना छिटोभन्दा छिटो प्रारम्भ गर्नुपर्छ। त्यो ज्ञानले तपाईँलाई जीवनमा प्रकाश दिन्छ, उज्यालो दिन्छ। त्यो ज्ञानले देखाउँछ कि तपाईँलाई यो सामर्थ्य, यो शक्ति र यो ऐश्वर्य मात्रैले केही पुग्दैन। त्यो ज्ञानले तपाईँलाई विराट आकाशसँग लगेर जोडिदिन्छ। तपाईँ धन आर्जन गर्नुभयो, कति आर्जन गर्नुहुन्छ भन्नुहोस् त? कति ठुलो ब्रह्माण्ड छ यो? पुरै ब्रह्माण्ड, यो सौर्य प्रणालीमा कति सानो ग्रह हो पृथ्वी। पृथ्वीभित्र पनि कति सानो मान्छे म, र मैले आर्जन गर्ने धन सम्पत्ति कति थिए? कति होला? कति होला? त्यो निश्चित रूपमा सीमित हुन्छ। र एउटा व्यक्ति भित्र सामर्थ्य कति होला? कल्पना गर्नुहोस् कि पुरै पृथ्वी बालुवा नै बालुवाले भरिएको छ, पुरै पृथ्वी। र त्यसको त्यो एउटा बालुवाको कण, एउटा बालुवाको कण तपाईँ हो। अब तपाईँमा कति शक्ति हुन्छ? आफ्नो शक्ति नै चिन्नुभयो। बालुवाको कणले आफ्नो शक्ति चिन्यो, आफू शक्तिमान भयो भने पनि कति शक्तिमान हुन्छ त? त्यो जति पनि बालुवाको थुप्रो छ त्यहाँ, अनन्त अनन्त, त्यसमा यो एउटा बालुवाको कणको शक्ति कति होला? यो उज्यालो भयो भने कति होला? यो प्रकाशित भयो भने कति होला? सबैले चिन्यो भने कतिले चिन्लान् यसलाई? यसको नाम रोशन भयो भने पनि कति होला त? त्यसकारणले महाकाली र महालक्ष्मी अत्यन्तै सीमित हुन्छन्। यिनको सिमाना छ। महासरस्वतीको सिमाना हुँदैन, ज्ञानको सिमाना हुँदैन। तपाईँले चिन्नुभयो कि
म यो बालुवाको कण मात्रै होइन, भित्र कतै म भित्रको ऊर्जा क्षेत्रमा सम्पूर्ण बालुवाका कणहरू एक छन्। त्यो मात्रै होइन, बालुवाको कण भएको पृथ्वी पनि एक छ। त्यहाँभित्र एकत्व छ, अद्वैत छ, अभिन्नता छ। पृथ्वी मात्रै होइन, यो आकाश, यी ग्रह नक्षत्र ताराहरू यति मात्रै होइन, ब्रह्माण्डमा जे पनि छ सबसँग म एक छु, सबसँग मेरो एकाकार छ भन्ने तपाईँले नचिनिकन तपाईँभित्रको सामर्थ्य र तपाईँभित्रको ऐश्वर्य काम लाग्छ? जति भए पनि पुग्दैन। त्यो ज्ञानले मात्रै तपाईँलाई मुक्ति प्रदान गर्छ। ज्ञानले तपाईँका सबै सिमानाहरू तोड्छ। त्यो भित्रको ज्ञान, सबसँग एक छु भन्ने ज्ञान, सब मेरा हुन् भन्ने ज्ञान, म सबैको हुँ, हामीमा अभिन्नता छ। सम्पूर्ण सृष्टि एक हो र असृष्ट अव्यक्त पनि एक हो। म र परमात्माको बीचमा कुनै दूरी छैन। जहाँ हामी एक छौँ, जहाँ म भन्नु नै परमात्मा हो, परमात्मा भन्नु नै म हो, त्यो ज्ञानसम्म नपुगिकन मुक्ति कसरी हुन्छ? त्यही भएर फुलपाती भित्राउँदाखेरि यस्तो ज्ञान म भित्राउँदैछु, जुन ज्ञानको माध्यमबाट मैले सारा ब्रह्माण्डलाई आफ्नो बनाउनुपर्छ भन्ने बुझेर भित्राउनु होला। र ज्ञानले मात्रै बनाउन सक्छ। तपाईँको लाल पूर्जाले ब्रह्माण्ड तपाईँको बनाउन सक्दैन। तपाईँ सूर्यको लाल पूर्जा कसरी बनाउनुहुन्छ? सूर्यलाई कुन ब्याङ्क ब्यालेन्समा लगेर तपाईँले हाल्नुहुन्छ? कुन बायोडाटामा तपाईँले देखाउनुहुन्छ? चन्द्र तारालाई के गर्नुहुन्छ तपाईँले? यी अनन्त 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 ब्रह्माण्डलाई के गर्नुहुन्छ? वैज्ञानिकहरू भन्छन् कि करिब करिब न्यूनतम हाम्रो सौर्य प्रणालीमा मात्रै 50 करोड ग्रहहरू हुनुपर्छ, जहाँ कुनै न कुनै प्रकारको जीवन होस्। कतिलाई आफ्नो बनाउनुहुन्छ? देख्न भ्याउनुहुन्छ? छुन भ्याउनुहुन्छ तिनीहरूलाई? तिनीहरूको सिमाना थाहा हुन्छ? भौतिक रूपमा बनाउनु खोज्नुभयो भने केही पनि हुँदैन। आध्यात्मिक रूपमा आफ्नो बनाउनुलाई ज्ञान भनिन्छ। आध्यात्मिक रूपमा तपाईँ सबैसँग एकाकार गर्न सक्नुहुन्छ, एक हुन सक्नुहुन्छ। भौतिक रूपमा कहिले पनि हुन सक्नुहुन्न। सप्तमीले तपाईँभित्रका 7वटै चक्र जगाएर समस्त ब्रह्माण्ड तपाईँभित्र रहेको अनुभूति प्रदान गर्न सक्छ। तर तपाईँले साधना गर्नुभयो भने मात्र यो हुन्छ। तपाईँ बस फुलपाती भित्राउनु भयो, रमाइलो गर्नुभयो र यसको विज्ञान बुझ्नु भएन, आफूभित्रको घटाकाशलाई चिन्नु भएन, ऊर्जा क्षेत्रलाई चिन्नु भएन, त्यहाँभित्र रहेको सरस्वती तत्त्वलाई, ज्ञानको तत्त्वलाई तपाईँले चिन्नु भएन भने त्यसले तपाईँलाई केही पनि फाइदा गर्दैन। मैले फुलपाती भित्राएँ भन्ने भ्रम जन्मिन्छ। फुलपाती के हो त्यो कहिले पनि थाहा हुँदैन। फुल के हो, पाती के हो, सप्तमी के हो, कहिले पनि भित्रबाट जन्मिँदैन। भित्रबाट एकपटक यो परम ज्ञान तपाईँमा जन्मियोस् कि सम्पूर्ण ब्रह्माण्ड तपाईँकै हुन्छ। अब तपाईँ कहाँ जानुहुन्छ भन्नुहोस् त? जसले सबै पायो ऊ मुक्त भयो, उसलाई अरू केही पाउनु नै छैन। जब तपाईँको मनमा सबै मेरो हो भन्ने गहन बोध जन्मिन्छ, त्यस दिन तपाईँलाई कसले बाँध्न सक्छ भन्नुहोस् त? तपाईँ त स्वतन्त्र हुनुभयो, तपाईँ मुक्त हुनुभयो, तपाईँले सबै पाउनुभयो, तपाईँले सबै देख्नुभयो, तपाईँले सबै गर्नुभयो, तपाईँले सबै जान्नुभयो। जान्न पनि केही शेष रहेन, पाउनु पनि केही शेष रहेन, हुनु पनि केही शेष रहेन। सब सिद्धियो। तपाईँको जीवनमा कर्मयोग घटित भयो, ज्ञान योग घटित भयो, भक्ति योग घटित भयो, ध्यान योग घटित भयो। ध्यान योगले ती सबै योगलाई एक ठाउँमा जोडिदिन्छ। त तपाईँ हरेक प्रकारले पूर्ण हुनुहुन्छ, पूर्ण हुनुहुन्छ, पूर्ण हुनुहुन्छ। सप्तमी त्यो पूर्णताको पहिलो खुड्किलो हो।